यस्तो छ, अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ, भलै त्यो अदालतमा विचार दिने मुद्दा छ, यदि अदालतबाट पुनर्स्थापना भएर आयो भने त्यो अर्को कुरा भयो, यदि भएन भनेदेखि अहिले हेर्ने भने प्रतिनिधि सभामा मा उत्पत्ति भएका विधेयकहरू र प्रतिनिधि सभामै विचार दिनुभएका विधेयक अथवा प्रतिनिधि सभामा प्रस्तुत भएर विचार दिनुभएका विधेयक र प्रतिनिधि सभाबाट उत्पत्ति भएर राष्ट्रिय सभामा विचार दिनुभएका विधेयकहरू हाम्रो कानुनी प्रावधान अनुसार संवैधानिक व्यवस्था अनुसार ती विधेयकहरू निष्क्रिय हुन्छन्। र यसरी हेर्दा प्रतिनिधि सभामा अहिले कायम रहेका 37 विधेयक र प्रतिनिधि सभाले सन्देश राष्ट्रिय सभामा पठाएको एउटा विधेयक छ, त्यो विधेयक सहित गरेर जम्मा 38 विधेयकहरू चाहिँ निष्क्रिय हुने अवस्था देखिन्छ। राष्ट्रिय सभामा दर्ता भएर राष्ट्रिय सभामै कायम रहेका अहिलेको विधेयकको अवस्थाहरू जम्मा 18 रहेका छन्। 8 विधेयकहरू सभामा रहेका छन् अथवा केही विधेयकहरू दर्ता भएर रहेका छन्, केही विधेयकहरू प्रस्तुत भएर रहेका छन्, केही विधेयकहरूको प्रतिवेदन पेस भएर रहेका अवस्था छन्। यसलाई समग्रमा हेऱ्यो भने सभामा विचार दिने विधेयकहरूको अवस्था 8 छ भने राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा जहाँ विधेयकहरूको छलफल हुने एउटा मात्रै समिति छ, त्यो समितिमा चाहिँ जम्मा 10 विधेयकहरू विचार दिने अवस्था छन्। केही विधेयकहरू प्रतिवेदन तयारी भएर सभामा पेस गर्ने अवस्थामा रहेका छन् भने केही विधेयकहरू चाहिँ छलफल भइरहेको दफा छलफलको क्रममा रहेका छन्। अब यी विधेयकहरूलाई प्रक्रियामा लगेर छलफल गरेर यसै अब जे स्टेपहरू छन् ती सबै पुरा गर्न त राष्ट्रिय सभाले सक्छ। एउटा हाम्रो बाध्यता के छ भनेदेखि यो हाम्रो नेपालको अथवा समग्र पार्लियामेन्ट सिस्टमकै हेर्ने भनेदेखि संसदलाई चलायमान गराउने काम भनेको चाहिँ सरकारको, सरकारले बिजनेस दियो भने सभा क्रियाशील भएर चल्न सक्छ। यदि सरकारले बिजनेस दिएन, सरकारले कुनै पनि विधेयकहरू प्रस्तुत गरिदिएन, ल्याइदिएन भनेदेखि अब गैरसरकारी विधेयकहरू पनि उत्पन्न त हुन सक्छन्। तर हाम्रो नेपालको अवस्था अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने गैरसरकारी विधेयकहरूको त्यति धेरै दर्ता भएर विधेयक बनेको धेरै त्यस्तो सङ्ख्यात्मक रूपमा त्यस्तो देखिँदैन। त्यसैले सरकारले विधेयक ल्याए संसदमा अब राष्ट्रिय सभामा बिजनेस पाउने भयो, चल्ने भयो। यदि ल्याएन भने अहिलेका जति विधेयकहरू छन् ती विधेयकहरूको प्रक्रिया सकिएपछि अब आउँछ बिजनेस पाउने अवस्था देखिँदैन। Thank you.